साउनको महिनादेखि असोजको लगभग अन्तिमसम्म एउटा रोगले अब नेपालमा जरा गाड्ने गर्छ, जरा पसार्ने गर्छ र धेरैलाई दुःख दिन्छ, धेरैलाई पीडित बनाउँछ। त्यो रोग अब कतिपयको घर घरमा छिरिसक्यो होला। अहिले आँखा फ्लूबाट लगभग आस्ते आस्ते अब आँखा आई फ्लू अब छोड्दैछ नेपालमा। र अर्को रोग अब जुन डेङ्ग्यू भनिन्छ, डेङ्गु भनेर भन्नुहुन्छ यहाँहरूले यतिकै नर्मल भाषामा बुझ्दाखेरि, यो डेङ्ग्यू रोग अब असोजको अन्तिमसम्म हामीलाई अलिकति अप्ठ्यारो पार्ने भएको छ। कारण के भन्दाखेरि साउनदेखि असोजको अन्तिमसम्म जुन पानी पर्ने क्रम छ त्यो तलमाथि भइरहेको हुन्छ र पानी परिरहेको हुन्छ। यस्तो बेलामा अब त्यो डेङ्ग्यू बनाउने भाइरस छ, त्यो भाइरसलाई सार्ने जुन लामखुट्टे छ त्यो हुर्किने बढ्ने जुन एउटा क्लाइमेट हो, जुन अवस्था हो, त्यो यो बर्खाको कारणले गर्दाखेरि भइरहेको हुन्छ। किन त पानीहरू जम्ने खाल्टाखुल्टीमा पानीहरू भरिने, धेरै पानी परिरहेर हरेक ठाउँमा पानीको मात्रा बढ्ने गर्छ। त्यही बेलामा यो लामखुट्टेको जुन वृद्धि विकास छ त्यतिखेर यो बढी हुने गर्छ। त्यसले गर्दाखेरि यो डेङ्ग्यू रोग नेपाल लगायत विभिन्न ठाउँमा त्यसरी फैलिने गर्छ। त्यसले गर्दाखेरि अहिले अब ठ्याक्क यो भदौको मध्यतिर यसको पिक हुनसक्छ र यो पिक तपाईँको असोजको अन्तिमसम्म। त्यसले गर्दा हामी सबैजना अब अलिकति बढी सचेत हुनुपर्ने देखिन्छ। डेङ्ग्यू फिभरबाट बच्नको लागि पत्र पत्रिकामा यहाँहरूले देखिरहनु भएको छ कि डेङ्ग्यू फिभर फैलिएको छ भन्ने कुरा देखिरहेको छ। त्यसले गर्दाखेरि सचेत हुनुपर्ने छ त्यस कुरामा। अब त्यसै विषयमा आज अलिकति छलफलको लागि म आएको छु। मिस सञ्जित देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, वेलकम एभ्रिवान। यस विषयमा धेरै छलफल भइसकेका छन्। डेङ्ग्यूको विषयमा धेरैजनाले भिडियोहरू बनाइसक्नु भएको छ। तर पनि मेरा सब्सक्राइबरहरूलाई फेरि एउटा रिकल गर्नको लागि, फेरि सम्झना दिलाउनको लागि आज यो भिडियो बनाएको। जुन भाइरस छ त्यो डेङ्गु भाइरस एउटा मस्किटोमा अथवा लामखुट्टेमा यो हुर्किने गर्छ। त्यसले गर्दाखेरि यो एडस भन्ने जातिको लामखुट्टे छ जुन आर्बो ग्रुपको भाइरसमा पर्ने गर्छ। र एडस भाइरसको फिमेल लामखुट्टेले एउटा व्यक्तिलाई टोक्यो र इन्फेक्टेड व्यक्तिलाई टोक्यो फिमेल लामखुट्टेले, र त्यो इन्फेक्टेड व्यक्ति अथवा जसलाई डेङ्ग्यू भएको छ उनलाई टोकेर फेरि अर्को डेङ्ग्यू नभएको व्यक्तिलाई त्यही लामखुट्टेले टोक्यो भने विशेष त त्यो त्यसमा चाहिँ त्यतिखेर एउटा इन्फेक्टेड मान्छेलाई अथवा सङ्क्रमित मान्छेलाई टोकिसकेपछि त्यसबाट जुन ब्लडमा उसले जुन भाइरसहरू लिने गर्छ, डेङ्गुको भाइरस, र त्यो मच्छरको शरीरमा गएर त्यो डेङ्गु भाइरस अरू बढी फैलिने गर्छ। त्यहाँ उसको वृद्धि विकास हुन्छ, त्यसको लाइफ साइकलहरू पुरा हुन्छ। त्यसपछि गएर फेरि स्वस्थलाई टोकेर यसले चाहिँ बिरामी बनाउने गर्छ र टोकेर यसले सारिसकेपछि फेरि अर्को व्यक्ति बिरामी हुने गर्छ। यसरी यो सर्ने प्रक्रिया रहेको छ। र डेङ्गु भाइरसको लक्षण यहाँहरूले थाहा पाइरहनु भएको छ। विशेष त ज्वरो आउँछ, 104 सम्म ज्वरो आउँछ, आँखाको गेडी भित्रपट्टि दुख्ने गर्छ। अब कतिपयलाई शरीरमा चाहिँ रातो सानो सानो दानाहरू आउने गर्छ र कतिपय व्यक्तिहरूलाई भमिटिङ हुनसक्छ, कतिपय व्यक्तिहरूलाई डायरिया हुनसक्छ, मसल्स पेन विशेष अरू बढी हुने भनेको एकदम जोडले मसल पेनहरू हुनसक्छ र फटिग एकदम थकै लाग्यो भन्न सक्छ बिरामीले, टाउको दुखाइहरू हुनसक्छ बिरामीलाई। र त्यसै गरिकन उनलाई अब एकदमै असजिलोपन, एकदम गाह्रो अप्ठ्यारो भएका लक्षणहरू बिरामीले दिने गर्छ। साथै यहाँको जोड्नीहरू, हातका खुट्टाका जोड्नीहरू पनि दुख्ने र कहिलेकाहीँ ब्लिडिङ पनि हुने यस्ता लक्षणहरू लिएर आएको छ यहाँहरूलाई ज्वरो भने यहाँहरूलाई सम्भावित डेङ्ग्यू हुनसक्छ। र यसमा अझै के पनि हुनसक्छ भन्दाखेरि जस्तै रुवाखोकीहरू छैन, यहाँहरूको घाँटीहरू दुखेको छैन, टन्सिलाइटिस भएको छैन, र अरू भाइरल फिभर, नाकहरू बगेको छैन, अरू भाइरल फिभरसँग नमिल्ने खालको लक्षण छ, सिर्फ ती लक्षणहरू मात्र छन्, तर रुवाखोकी, घाँटी दुख्ने लगायतका लक्षण छैन भने सम्भावित यहाँहरूलाई डेङ्ग्यू हुनसक्छ। फटिग एकदम थकै लाग्यो भन्न सक्छ बिरामीले, टाउको दुखाइहरू हुनसक्छ बिरामीलाई। र त्यसै गरिकन उनलाई अब एकदमै असजिलोपन, एकदम गाह्रो अप्ठ्यारो भएका लक्षणहरू बिरामीले दिने गर्छन्। र धेरैतर डेङ्गुका बिरामीहरू, धेरैलाई डेङ्गु भएको पनि कतिपय व्यक्तिहरूले थाहा पाउनुहुन्न, धेरै एसिम्प्टोमेटिक हुनुहुन्छ, धेरैलाई डेङ्गु भएको लक्षण पनि देखिँदैन। तर जसलाई कहिलेकाहीँ लक्षणहरू देखिन्छ
जो कोहीलाई लक्षणहरू देखिन्छ भन्ने 1-2 दिनमा त्यो एकदम नर्मल भएर आउँछ। तर कसैमा यो एकदमै सिरियस अवस्था पनि यसले निम्त्याउने गर्छ र कतिपयको मृत्युसम्म हुने गर्छ। यहाँहरू हस्पिटलमा जानुभयो भने यहाँहरूको एन्टिबडी एन्टिजेन टेस्टहरू किटबाट गरिन्छ। त्यस्तै गरी ब्लडमा विभिन्न खालका जाँचहरू गरिन्छ, ब्लड टेस्टहरू पनि, जसमा सिबिसी र प्लेटलेट एकदमै महत्त्वपूर्ण हुने गर्छ। यहाँहरूको सिबिसी भन्ने हुन्छ, डब्लुबिसी सिबिसीमा विशेष त डब्लुबिसीलाई हेरिन्छ। डब्लुबिसीको काउन्ट, व्हाइट ब्लड सेल्स, सेतो रक्त कोशिका को जुन काउन्ट हो त्यो घटेको हुन्छ र प्लेटलेट, श्वेत रक्तकोष अथवा प्लेटलेट भनिन्छ, त्यो प्लेटलेटको पनि सङ्ख्या यहाँहरूको घटेको देखिन्छ। त्यसले गर्दाखेरि यसलाई पनि हामीले नजरअन्दाज गरेर यत्तिकै बसिरहँदाखेरि र हामीले जे पाइ औषधिहरू भनौँ न अलिकति राम्रोसँग औषधिहरू नखाँदाखेरि कहिलेकाहीँ यसले कम्प्लिकेसनहरू निम्त्याउने गर्छ। यसमा के खानी के नखानी भनेर यो डेङ्गु हुँदाखेरि के खानी के नखानी भन्ने धेरैको क्वेसन हुने गर्छ। तर त्यही भएर मैले प्रत्येक हाम्रो क्लिनिकमा आउने व्यक्तिहरूलाई के भन्ने गर्छ, सबै कुराहरू, सम्पूर्ण कुराहरू, पौष्टिक आहारहरू यहाँहरूले खानुहोस्। त्यसमा चाहिँ अब हाम्रो पाउने लोकल खानेकुराहरू, मेवाहरू, अनारहरू, होइन, अहिले पाएकाहरू जति पनि छ यस्ता खानेकुराहरू, यहाँहरू इम्युनिटी बुस्टर जति पनि खानेकुराहरू छ, कुरिलोहरू होला, यस्ता खानेकुराहरू, कुरिलोले पनि एकदम छिटो यहाँहरूको प्लेटलेटको मात्राहरू बढाउँछ भनेर भन्ने छ। यस्ताहरू खान सक्नुहुन्छ। र यो बेलामा यहाँहरूले ज्वरो आयो भनेर धेरै पेनकिलरहरू नखानु होला, सकभर पेनकिलरहरू नखानु होला। एकदम प्लेन प्यारासिटामोल मात्रै अथवा यहाँहरूले मेफानिक एसिड जुन छ, मेफानिक एसिड र प्यारासिटामोल मात्रै खानु होला। यत्तिकै पेनकिलरहरू धेरै नखानु होला। र यो बस्नको लागि यो एकदमै सँगै बस्दाखेरि, सँगै खाँदाखेरि, बोल्दाखेरि, एकै ठाउँ बस्दाखेरि, सुत्दा उड्दाखेरि यो विशेष त नसर्ने भएको कारणले, एउटा मच्छरबाट एउटा व्यक्तिबाट अर्को व्यक्तिमा एउटा मच्छरले सार्ने भएको कारणले हामीले वरपरका खाल्टाखुल्टीदेखि लिएर टायरमा जमेका पानीहरूदेखि लिएर सम्पूर्ण यी कुराहरूलाई नियन्त्रण गर्न सकियो भने र मच्छरको टोकाइबाट बच्न सकियो भने, अहिले अब मामा अर्थका विभिन्न खालका मच्छरबाट टोकाइ कम गर्नको लागि विभिन्न खालका प्याचहरू, क्रिमहरू, लोसनहरू, स्प्रेहरू आइरहेको छन्। त्यस्तै गरिकन हामीसँग ओडोमस लगायतका लोसनहरू छन्। यदि हामी बाहिर निस्किएका छौँ, मच्छरको त्यस्तो सङ्क्रमित एरियाहरू छ भने त्यहाँ हामीले त्यस्तो चिजहरू लगाएर गएर घरमा पनि झुल लगायतका युज गरेर हामीले मच्छरको टोकाइ जुन छ, मच्छरले टोक्ने जुन प्रक्रिया छ, त्यो मच्छरले टोक्ने प्रक्रियामा रोक लाउन सकियो भने हामीले यो डेङ्गुबाट आफूलाई बचाउन सकिन्छ। र मान्छेको यदि डेङ्गु लाएर कोही ठिक हुनुभएको छ भने उहाँहरूको एकदमै विकनेस बडी समातिरहेको छ भने उहाँहरूको डब्लुबिसी र प्लेटलेट बेला बखतमा चेक गर्नु होला र आफू पनि सुरक्षित हुनुहोस् र अरूलाई पनि सुरक्षित राख्नुहोस् भन्दै यो डेङ्गु सम्बन्धीको एउटा जनचेतनामूलक भिडियो यहाँ सामने राखेँ। राम्रो भयो लाइक, कमेन्ट, सेयर गर्दै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न यहाँहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छ। सी यू गाइस, बाइ बाइ।